जय मसीह। आज 19 जुलाई 2022 तदनुसार 3 श्रावण 2079 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ समाति रहो। आज हामी परमेश्वरको वचन दोस्रो थेसलोनिकी 2:13-16 पाठ गर्नेछौँ। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रिस्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामी राख। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रिस्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आमेन। व्यवस्था 13:4 लेखक यहाँ जोड दिनुहुन्छ। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरको मार्गमा हिँड्नु, उहाँको वचन मान्नु र उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि मैले माध्यमिक विद्यालयका विद्यार्थीहरूले क्यालिफोर्नियाको टापुमा रहेको सागरको अन्वेषण गर्ने परामर्शदाताको रूपमा काम गरेँ। मेरो मुख्य कर्तव्य भनेको विद्यार्थीहरूले महासागर सम्बन्धी खोजेको अध्ययनमा सहायता गर्नुको साथै महासागरभित्र पसेर खोज तलास गर्ने समूहलाई मद्दत गर्नु थियो। टापुमा रहेको सागरको अनौठो चिज भनेकै टापुको वरिपरि खैरो समुद्री ठुला ठुला घाँसहरू उम्रेको र निरन्तर छालसँगै यी घाँसहरू हल्लिरहेको हुन्छ। यी समुद्री घाँसहरूले चाहिँ समुद्रको सतह बलियो गरी समातेको हुन्छ। ठुला ठुला समुद्री घाँसहरू समुद्र सतहदेखि बलियो गरी हुर्केको कारण समुद्रको छालहरूमा पनि स्थिर रहन सक्नुको साथै धेरै सामुद्रिक प्राणीहरूको लागि हुर्कने स्थानसम्म बन्न सक्छ। हिब्रू 4:14 हामीलाई यस्तो कुराको स्मरण गराउँदछ कि आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौँ। सामुद्रिक घाँस जस्तो हाम्रो विश्वासले हामीलाई जीवनको आँधी बेहेरीमा स्थिर रहन सहायता गर्छ। जब हामी ख्रिस्टमा स्थिर रहन्छौँ तब हामी धेरैको निम्ति आशिषको स्थान बन्न पुग्छौँ। आमेन। आजको विचार, मेरो विश्वासले अरूलाई फलदायी हुन सहायता गर्न सक्छ। प्रार्थना। स्वर्गीय पिता, तपाईँको सत्यतामा स्थिर रहन हामीलाई सहायता गर्नुहोस्, ताकि हामी आफ्नो जीवनको आँधी बेहेरीमा स्थिर रहन सक्नुको साथै हामीबाट अरूले आशिष पाउन सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक डग बिन्डररट, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय सामुद्रिक विशेषज्ञहरूका निम्ति।